निम्बस ग्रुपले यसै महिनादेखि कालीमाटीमा अक्सन सहितको कृषि केन्द्र खोल्ने भएको छ। किसानहरूको कृषि उत्पादनलाई बराबर बोल कबोलको माध्यमबाट उचित मूल्य दिई कृषि उपजको कारोबार गर्न सो केन्द्र खोल्न लागि निम्बस ग्रुपले जानकारी दिएको छ। ग्रुपले आज राजधानीमा गरेको कार्यक्रममा केन्द्रबाट किसानहरूले मल बिउदेखि कृषि सामग्रीसम्मका सबै सेवाहरू पाउने जानकारी गराइएको थियो। सो अवसरमा ग्रुपका प्रबन्ध निर्देशक आनन्द बगरियाले कृषि केन्द्रले किसानहरूका लागि बजारको पारदर्शी र सजिलो पहुँच बनाउने दावी गर्नुभयो। देशभर 200वटा कृषि केन्द्र खोल्ने तयारीमा रहेको निम्बस ग्रुपले यसै महिनाभित्र नारायणगढ र वीरगञ्जमा पनि त्यस्तै खाले केन्द्र खोल्न लागेको जानकारी गराइएको थियो। ती कृषि उपज व्यापार केन्द्रको सञ्चालन महिलाहरूले गर्ने सो अवसरमा बताइएको थियो। राजधानीको कालीमाटीमै र बल्खुमा त्यस्तै प्रकृतिका कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र यसअघिदेखि नै सञ्चालनमा रहेका छन्।